जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी स्थानीय सरकार कार्यक्रममा छौँ। यो कार्यक्रममा खास गरी स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर हामीले विभिन्न पात्रहरूलाई निम्त्याउने गरेछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ सङ्घीय आयोजना कार्यान्वयन इकाइ बाँकेका प्रमुख बिन्दुर खड्काजी। हामीले उहाँलाई बाँकेमा शहरी विकास योजना कार्यान्वयन इकाइले बाँकेमा के गर्दैछ, कतिवटा योजना बाँके र बर्दियामा, त्यो विषयलाई जानकारीका साथ र उहाँका योजनाहरू कहाँ कहाँसम्म पुगेको अवस्था छ र उहाँको त्रुटिहरू पनि हामीले त्रुटिहरूको विषयमा पनि कुरा गर्नेछौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। कस्तो छ तपाईँको कार्यकाल? अब लामो समय त भएको छैन बाँकीमा आएको, तर आइसकेपछि तपाईँको अनुभव त छ। यो शहरीमा लामो समयदेखि तपाईँ काम गरिरहनु भएको छ। बाँके र बर्दियाको अवस्था के छ तपाईँको अहिलेसम्म, तपाईँको डाटा र तपाईँको अनुगमनका बाटाहरूबाट देखिएका कुराहरू? सर्वप्रथम त अब शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको सङ्घीय आयोजना कार्यान्वयन इकाइ, यो सङ्घीय आयोजना भन्ने बित्तिकै सङ्घीय सरकारको स्वीकृत वार्षिक कार्यक्रमहरूलाई चाहिँ यसले चाहिँ कार्यान्वयन गर्ने गर्दछ। र बेसिकल्ली चाहिँ यो सङ्घीय आयोजना कार्यान्वयन इकाइ बाँकेको कार्यक्षेत्र बाँके जिल्ला र बर्दिया जिल्ला पर्दछ। र यसको कार्य प्रकृति भनेको चाहिँ सडक स्तरोन्नतिको प्रोग्राम सघन शहरी विकास कार्यक्रम अन्तर्गत छ भने, त्यसै गरी आवास व्यवस्था कार्यक्रम अन्तर्गत चाहिँ विभिन्न इमर्जेन्सी सेल्टरहरू निर्माण गर्ने, त्यसै गरी चाहिँ एकदम गरिब विपन्न उत्पीडित एकदम पिछडिएका एकल महिला वृद्धहरूको लागि चाहिँ एकदम छाना छाउने कार्यक्रम, सुरक्षित नागरिक आवास कार्यक्रम भनेर त्यो पनि कार्यान्वयनमा छ यो दुईवटा जिल्लामा। त्यसै गरी स्वास्थ्य भवन निर्माण अन्तर्गत चाहिँ अस्पताल, स्वास्थ्य चौकी, डक्टर्स तथा नर्स क्वार्टरहरू यस्ता भवनहरू पनि यसले यो आयोजनाले निर्माण गर्ने गर्दछ। त्यसै गरी सरकारी भवनहरू पनि निर्माण गर्ने कामहरू पनि यसले गर्दछ। यसै गरी यसको चाहिँ अलिकति कार्यक्षेत्र अलिकति फरक विविध पूर्वाधारले भरिएको संरचनालाई चाहिँ यसले समेट्ने गर्दछ। जस्तो तपाईँको कार्यालयमा लगभग 84 करोड 34 लाखको बजेट छ, को योजनाहरू काम भइरहेको अवस्था छ, कतिपय काम सम्पन्न हुने अवस्थामा छ, कतिपय काम नयाँ सुरु भएको अवस्था छ। 84 करोडको सरकारको लगानी हुँदैछ बाँके र बर्दियामा। त्यसको अवस्था के छ अहिले? मुख्यतया सघन शहरी तथा भवन निर्माण आयोजना वा अब सङ्घीय आयोजना कार्यान्वयन इकाइको चाहिँ यो उस्तै प्रकृति भएको चाहिँ यो कार्यालयको योजनागत बजेट शीर्षक हेर्दाखेरि चाहिँ कुल 66वटा योजनाहरू चाहिँ बाँके र बर्दिया जिल्लामा चाहिँ यस आयोजना कार्यान्वयन इकाइले सञ्चालन गरेको अवस्था छ। जसमध्येमा चाहिँ हाम्रो 38वटा चाहिँ गत आवाबाट नै यो चाहिँ क्रमागत रूपमा चाहिँ सरेर आएका र यो आवामा सम्पन्न गर्नुपर्ने योजनाहरूको सङ्ख्या जम्मा 38वटा छ। त्यसै गरी चाहिँ बाँकी नयाँ कार्यक्रम चाहिँ यही आवामा बाट चाहिँ नयाँ कार्यक्रम पनि सम्पन्न गर्नुपर्ने गरी चाहिँ जम्मा 28वटा योजनाहरू चाहिँ यो आवामा चाहिँ नयाँ कार्यक्रमहरू पनि आएका छन्। यसै गरी चाहिँ कुल 66वटा योजना चाहिँ हाम्रो अहिले चाहिँ हाम्रो कार्यान्वयन गर्नुपर्ने हाम्रो जिम्मेवारी छ। त्यसै 66वटा योजनाको लागि नै करिब त्यो बजेट चाहिँ विनियोजन भएको अवस्था। अब जस्तो नयाँ योजनाहरू तपाईँको 38वटा छ, 28वटा चाहिँ पुरानो योजनाहरू सबै मिलेर 66वटा योजनाहरू छ। 66वटा योजनामा बाँकेका हामीले हेरेका अनुसार बाँकेमा चाहिँ तपाईँको योजनाहरू जुन सञ्चालित योजनाहरू छ त्यसको अवस्था तपाईँले कस्तो पाउनु भएको छ? तपाईँ आइसकेपछि कस्तो हेर्नु भएको अवस्था छ? सघन शहरी विकास कार्यक्रम अन्तर्गत चाहिँ बाँके जिल्लामा जम्मी 27वटा कुल 27वटा योजनाहरू छन्। सघन शहरी विकास कार्यक्रम भनेपछि सडक स्तरोन्नति, ढल निर्माण लगायतका अन्य पूर्वाधार निर्माणको लागि चाहिँ 27वटा योजना मध्येमा चाहिँ जम्मा 29 करोड रुपियाँ चाहिँ बजेट विनियोजित भएको देखिन्छ यो आवामा भने। त्यसै गरी चाहिँ एउटा सिटिएल निर्माण भएको पनि देखिन्छ यो आवामा अब सम्पन्न गर्नुपर्ने अवस्था छ, जसमा चाहिँ 7.5 करोड रुपियाँ चाहिँ सिटिएल नेपाल सिटिएल निर्माणमा चाहिँ विनियोजित भएको छ। त्यसै गरी 9 अवस्था क्षेत्रीय कारागारमा चाहिँ हाम्रो करिब 9 करोड रुपियाँ चाहिँ बाँके जिल्लामा विनियोजित भएको अवस्था छ भने भेरी अञ्चल अस्पताल यो हाम्रो यो आवामा सम्पन्न गर्ने हाम्रो लक्ष्य छ र यो आवामा सम्पन्न पनि हुन्छ, त्यो सङ्केत पनि मिलिरहेको छ। त्यसमा चाहिँ कुल हाम्रो 12 करोड रुपियाँ चाहिँ बाँके जिल्लामा चाहिँ बजेट विनियोजित भएको अवस्था छ। र सघन शहरी विकास कार्यक्रम अन्तर्गत चाहिँ अहिले सालबसाली
सानातिना र टुक्रे कार्यक्रमहरूको सङ्ख्या चाहिँ 27वटा जुन चाहिँ एकदम अधिकतम सङ्ख्यामा छ। ठुला योजना होइनन् तिनीहरू। त्यो योजनाको कुल लागत भनेको 45 देखि 50 करोड 45 देखि 50 लाखसम्म र बाँकी 2-4वटा योजनाहरूको चाहिँ 1 करोडभन्दा माथिका योजनाहरू चाहिँ त्यसमा छन्। पछि अहिले चाहिँ एकदम साना यो सालसाली सम्पन्न गर्नुपर्ने कार्यक्रमको चाहिँ सङ्ख्या हाम्रो आयोजना कार्य निकायमा चाहिँ अधिकतम रहेको छ। जस्तो यो योजनाहरू तपाईँको प्राय योजनाहरू के देखिन्छ भने काम चाहिँ गरियो, त्यत्रो पैसा सरकारको लगानी भएको अवस्था छ, तर गुणस्तरका कुराहरू, समय सीमाका कुराहरू, त्यसको समापन हुने जुन म्यादहरू छ त्यसमा म्याद भएको अवस्था, गुणस्तरका कुराहरू, त्रुटि भएका कुराहरू पनि बढी छ अरे तपाईँहरूको। अब प्रोजेक्ट म्यानेजमेन्टको हिसाबले अब 3टा विषयलाई चाहिँ फोकसमा राखेरै काम गर्नुपर्ने हुन्छ। क्वालिटी, क्वान्टिटी र टाइम फ्रेम भन्दछ। समय सीमामा, निर्दिष्ट समय सीमामा, सम्झौतामा उल्लेख भएको समय सीमा र तोकिएको गुणस्तर र तोकिएको परिमाणमा चाहिँ काम सम्पन्न हुनुपर्ने हुन्छ। अब यसमा यो काम सम्पन्न गर्नको लागि चाहिँ अब कहिलेकाहीँ अपेक्षाकृत रूपमा चाहिँ समयमा निर्माण कार्य सम्पन्न नहुन सक्छ। अब गुणस्तरको बुझाइमा चाहिँ हाम्रो प्रत्येक नागरिकको यसले चाहिँ पर्सेप्सन पनि फरक हुन्छ। गुणस्तर भन्ने बित्तिकै तपाईँको चाहिँ नागरिकले अपेक्षा गरेको भन्दा पनि हामीले तपाईँको चाहिँ कुन स्ट्यान्डर्डमा तोकिएर चाहिँ हामीले एउटा चाहिँ बजेटको कन्स्टेन्टमा रहेर, टाइम र बजेटको कन्स्टेन्टमा रहेर चाहिँ कुन चाहिँ स्ट्यान्डर्डको, कुन चाहिँ तहको चाहिँ स्तरको चाहिँ हामीले चाहिँ त्यो प्रोडक्ट खोजिरहेको हुन्छौँ, त्यसमा भर पर्दछ। जस्तो म तपाईँलाई एउटा कुरा म तपाईँलाई देखाउन पनि चाहन्छु। तपाईहरूले गरेका योजनाहरू गुणस्तर छ भन्नुहुन्छ, स्ट्यान्डर्ड हुन्छ, त्यसको क्वालिटी हुन्छ, तर हामीले नै एउटा रिपोर्ट बनाएको अवस्था थियो कि नै एउटा बाटो बनेको अवस्था थियो, त्यो धेरै लामो समय भएको अवस्था छैन, तर त्यो भत्केको अवस्था थियो। म तपाईँलाई देखाउन चाहन्छु। यो तपाईँको हेर्नुहोस्, बाटो भत्केको अवस्था छ, तपाईँको नालाको साइडमा बाटो भत्केको अवस्था छ। निर्माण भएको त्यसको स्ट्यान्डर्ड पनि देखिन्छ, तपाईँको स्ट्यान्डर्ड छ कि छैन तपाईँले पनि हेर्नुभयो होला, दर्शकले पनि हेर्छ। बाटो बनाएको अवस्था छ, त्यो नाला बनेको अवस्था छ, त्यहाँ ढक्कन छैन नभएको अवस्था छ, र बाटो बनेको अवस्था, बाटो चाहिँ बनेपछि भत्केको अवस्था पनि छ कि त्यो स्ट्यान्डर्ड मापदण्ड पुरा भएको अवस्था छ र त्यहाँ। अब यसमा यो चाहिँ कुन चाहिँ ठाउँको पऱ्यो मलाई त्यति अहिले यकिन हुन सकेन। अब यो चाहिँ एकपल्ट अनुगमन गरेर पनि अब यो स्थान कुन चाहिँ लोकेसन तपाईँले देखाउनु भएको छ त्यो पनि म एकचोटि पर्याप्त समय निकालेर आफै पनि अनुगमन गरेर एकचोटि हेर्न चाहन्छु। र वास्तवमा भत्किएको अवस्थामा बाटोको गुणस्तर कम भयो भन्ने अवस्थामा चाहिँ विभिन्न फ्याक्टरले काम गरेको करोडौं अर्बको लगानी छ बाँकेमा शहरीको योजना अन्तर्गत। विगत आज 5-7 वर्षभित्र हेर्ने भने 5 वर्ष भित्र हेर्ने भने अर्बौं लगानी छ बाँकेमा, बाँके र बर्दियामा। तर बाँके र बर्दियाकै रोडको कुरा गर्ने हो, सडकका कुरा गर्ने हो भने मापदण्ड छ कि छैन, त्यसको स्ट्यान्डर्ड छ कि छैन। तपाईँहरूले जस्तो तपाईँको अधिकांश ठाउँहरूमा, देशका अधिकांश ठाउँहरूमा त्यसलाई चेक गरेको अवस्था थियो, तपाईँहरू चेक गरेको, सार्वजनिकरण गरेको अवस्था छैन त? सार्वजनिकरण गरेको अवस्था छैन तपाईँहरूको। बाटो बनाउनु भयो, त्यसको लेन्थ कति छ, त्यसको स्ट्यान्डर्ड कति छ, कति मापदण्ड हुनुपर्छ, कति फिटको हुनुपर्छ, त्यसको सबै रेकर्ड छ, अभिलेख हामीसँग सबै तपाईँहरू आफैले राख्नु भयो, तर जनतामा सार्वजनिक भएन त? सार्वजनिक त हामी अहिले यहाँको फ्लोर माध्यमबाट हामी गर्दैछौँ नि अहिले, होइन? त्यो त हामीले बोलाएपछि गर्ने, तपाईँले गर्नुपर्ने हो वास्तवमा। यसलाई सबै जनता, जनप्रतिनिधि र मिडिया सञ्चारकर्मीले राखेर त्यो त्यहाँ चेक गर्नुपर्ने वास्तविकता छ, समस्या छ कि छैन, तपाईँहरू हेर्नु भएको अवस्था छैन बाँकीमा। सर्वप्रथम चाहिँ म यहाँ यो फ्लोर माध्यमबाट चाहिँ नि अब भनौँ न के अनुरोध गर्न चाहन्छु भने सघन शहरी तथा भवन निर्माण आयोजना मात्र नभइकन सङ्घीय आयोजना कार्य निकाय वा सघन शहरी तथा भवन निर्माण आयोजना एउटै प्रकृतिको के अरे यो योजना हो, शहरी विकास मन्त्रालयको। यो बाँके जिल्लामा त्यसले चाहिँ करिब 35 किलोमिटर बाटो नेपालगञ्ज के अरे मा तपाईँको चाहिँ यो बाँके जिल्लालाई चाहिँ फोकस गरेर चाहिँ निर्माण गरेको अवस्था छ। करिब 5 वर्ष, विगत 5 वर्षदेखि, अहिले यो अब मात्र भन्दै छैन, जम्मा 35 किलोमिटर बाटो निर्माण भएको छ। त्यसै गरी अर्को आरइडी भेनी प्रोग्रामबाट पनि तपाईँको चाहिँ नि 36-37 किलोमिटर के अरे बाटो निर्माण भएको अवस्था देखिन्छ। जम्मा 70 किलोमिटरभन्दा माथि छ। 5 वर्षको अवधिमा अन्तरालमा बाटो निर्माण भएको के अरे कुल लम्बाइ भनेको 70 किलोमिटरको लम्बाइमा चाहिँ निर्माण सम्पन्न भइसकेको अवस्था चाहिँ देखिन्छ। अब जहाँ कुरा रह्यो तपाईँको चाहिँ गुणस्तरको कुरा तपाईँको चाहिँ हाम्रो प्राविधिक दृष्टिकोणबाट तपाईँको चाहिँ तोकिएको गुणस्तर भन्ने बित्तिकै हामीले बिओकेमा उल्लेखित एउटा चाहिँ निर्दिष्ट स्पेसिफिकेसनको परिधिमा रहेर हामीले चेक जाँच गर्ने हो। चेक जाँच नभएकै त होइन, चेक जाँच हुनको लागि चाहिँ हाम्रो प्राविधिकहरू चाहिँ तपाईँको चाहिँ पर्याप्त मात्रामा चाहिँ फिल्डमा त्यति बेला पनि परिचालित थिए। अनि प्रत्येक सेक्सन वाइजमा तपाईँको सुपरभाइजरको व्यवस्था छ। तपाईँको 400-500 मिटरको चाहिँ के अरे सेक्सनमा चाहिँ
तपाईँको चाहिँ सम्पूर्ण के अरे कामको के अरे मापदण्ड अनुसारको चाहिँ भनौँ न तपाईँको कामको चाहिँ गुणस्तर हेर्नको लागि चाहिँ सुपरभाइजरको पनि व्यवस्था थियो होइन, कामको निरीक्षण हुँदै नभएको भन्ने कुरा चाहिँ होइन, त्यो अवस्था चाहिँ होइन। अब बाटो तपाईँको चाहिँ जुन जुन ठाउँमा चाहिँ अहिले मर्मत सम्भारको तपाईँको अवधि चाहिँ निर्माण व्यवसायीसँग सम्झौता गरिसके पछाडि डिएलपी पिरियडको अवधिसँग बाँकी छ भने त सानातिना त्रुटिहरू मर्मत सम्भार निर्माण व्यवसायीले के अरे डिएलपी पिरियडको अवधिमा गर्नु नै पर्छ, सानोतिनो त्रुटिहरू उहाँले के अरे सुधार गर्नु नै पर्ने अवस्था हुन्छ भने त्यो डिएलपी पिरियडभन्दा बाहिर गएको अवस्थामा छ र सडक त्यसरी चाहिँ नि भत्किनुमा जिम्मेवार कसको भन्ने कुरा पनि स्पष्ट रूपमा हेर्नुपर्ने अवस्था छ। अब कतिपय त म यहाँ देख्छु कि तपाईँको चाहिँ अब जनचेतना पनि तपाईँको नागरिकको जनचेतना पनि पर्याप्त रूपमा नभएको, सडक अतिक्रमणको विषय छ, सार्वजनिक सम्पत्तिको चाहिँ अतिक्रमण भएको अवस्था छ, फुटपाथमा चाहिँ गाई भैँसी बाँधिएको अवस्था छ, निर्माण सामग्री छताछुल्ल तपाईँको अनियन्त्रित हिसाबले त्यही स्टेक गर्ने होइन, बिस्कुन पनि त्यही सिकाउने, अब त्यो खालको चाहिँ अब लेनमा चाहिँ निर्माण सामग्री छडहरू गिटीहरू प्रयोग भइसके पछाडि तपाईँको चाहिँ सडकको कुनै पोर्सन त तपाईँको चाहिँ अब टुट्ने पनि हुने नै होला, त्यो अवस्था पनि हेर्नुपर्ने छ। त्यो विभिन्न फ्याक्टरको कारणले गर्दा चाहिँ हुन्छ र केही चिजहरू सुधार गर्न पर्ने अवस्था छ भने म एकचोटि अनुमोदन गरेर तपाईँहरूको मैले हेर्दाखेरि बाँकीमा झन्डै 31वटा पालिकाहरूमध्ये पनि पालिकाहरूमा पनि काम भएको अवस्था छ। नगरपालिका र गाउँपालिका लगायतका ठाउँहरूमा काम गरेको 31-32वटा 35वटाको झन्डै त्यो व्यवस्था छ तपाईँहरूको योजना अनुसार देखिएको अवस्था छ। यत्रो ठाउँमा बाटाघाटा बनाउनु भएको छ, भवन निर्माण भइरहेछ, सिटी हल निर्माण भयो। अहिले सिटी हलकै कुरा गऱ्यौँ भने सिटी हल अहिलेसम्म निर्माण भइदिनु पर्ने अवस्था थियो, तर उहाँहरूले पछिल्लो लकडाउनमा भनेको अवस्था के थियो भने हामी लकडाउनमा छौँ, लकडाउनको अवस्था छ, लकडाउन खुलेको अवस्था छ, हामी काम गर्दैछौँ, समय सीमाभन्दा पहिले पनि हुनसक्छ किन हामीसँग लामो टाइम छ अनि हाम्रै टेलिभिजनमा हामीले नै ब्रोडकास्ट गरेको अवस्था थियो। अहिलेसम्म त्यो पनि पुरा भएको छैन किनभने समयको कुरा गर्नुभयो तपाईँ, क्वालिटी र क्वान्टिटी र टाइम फ्रेम, क्वान्टिटी सँगसँगै समय सीमा, यो तिनटै कुरा तपाईँले फलो गरेको देखिन्न तपाईँको कार्यालयले, किनभने प्रत्यक्ष रूपमा बाटो भत्केको देखिन्छ। समय सीमाको कुरा गर्ने भने त्यहाँ अहिलेसम्म त्यो सिटी हल कम्प्लिट भएको अवस्थामा म सिटी हलको पनि तपाईँलाई देखाउन चाहन्छु। हामीले गरेको सिटी हल तपाईँकै यो सिटी हल निर्माण गरेको जति बेला हामीले रिपोर्टिङ गरिरहेको त्यति बेला चाहिँ त्यो अवस्था थियो, आजभन्दा 4-5 महिना 1 वर्षको अगाडि कुरा हो। अहिले बनेको अवस्था छ तर चाहिँ सम्पूर्ण तयारी भएको अवस्था छैन। त्यति बेला उहाँहरूले भन्नु पनि भएको थियो कि हामीले बालुवा मोरङ गिट्टी पाएको अवस्था छैन तर चाहिँ व्यवस्थापन भइरहेको अवस्था छ, तर हामीले समय सीमाभन्दा अलि जान सक्छ, तर अलि होइन बढी गएको मलाई लाग्छ, 2-3 पटक थपेको अवस्था देखिन्छ। त्यो अवस्था चाहिँ कहिलेसम्म त्यो सेवा जनताको पैसा लगानी भएको छ, कहिलेसम्म जनताले उपयोग गर्न पाउने, त्यो तपाईँहरूको दायित्व हो त त्यसलाई ठेकेदारलाई भने। यो आर्थिक वर्षभित्रमा किनभने ठेकेदार अहिले देशकै कुरा गर्ने भने ठेकेदार कम्पनीहरूले, ठेकेदार निर्माण कम्पनीहरूले के गरिरहेको अवस्था छ भने उनले के भन्छ भने हामीलाई बजेट दिँदैन, बजेट नदियो भने हामीले काम गर्न गाह्रो हुन्छ। तपाईँहरू भन्नुहुन्छ ठेकेदारले चाहिँ सामान पाइएन, यो पाइएन, त्यो बहाना भनेर लम्बाउँदै जाने, जे हरेक विषय या त्या बहानामा चाहिँ त्यसलाई अल्टाल गर्दै जाने अवस्था छ भनेपछि समय पनि भएन, क्वालिटी पनि भएन। स्पष्ट रूपमा बुझाउन के अरे मैले यसमा चाहन्छु यसमा यो विषयमा। अब सिटी हलको सर्वप्रथम चाहिँ 75 साल 10 महिनामा चाहिँ यो चाहिँ सम्झौता भएको अवस्था देखिन्छ होइन। अब निर्माण कार्य चाहिँ तपाईँको चाहिँ प्रारम्भिक चरणमा एकदम स्पिड रूपमा चाहिँ भन्ने एकदम द्रुत गतिमा अगाडि बढेकै अवस्था हो र जब कोभिडको विषम महामारीको परिस्थिति आयो अब देशव्यापी कति वर्षको योजना थियो यो देशव्यापी रूपमा तपाईँको चाहिँ सिटी हलको 75 मा सुरु भएको भन्ने कुरा हो, 78 चलिरहेछ, 24 महिनाको थियो, 24 महिनाको सुरुको ओरिजिनल टाइम पिरियड हो। त्योभन्दा पछाडि अहिले चाहिँ कति महिना भयो कोभिडको विषम महामारीको परिस्थितिको कारणले गर्दा राज्यव्यापी रूपमै तपाईँको चाहिँ 78 साल चैत्र मसान्तसम्म यसको चाहिँ म्याद चाहिँ अब स्वतः थपिने भएर चाहिँ एक्सटेन्सन भएको कोभिडको विषम परिस्थितिको कारणले गर्दा निर्माण सामग्री र जनशक्तिको पर्याप्त रूपमा चाहिँ तपाईँको चाहिँ उपलब्धता नभएको कारणले गर्दा चाहिँ राज्यले यो राष्ट्रव्यापी रूपमा चाहिँ गरेको निर्णयको आधारमा चाहिँ 78 साल चैत्र मसान्तसम्ममा चाहिँ यो सम्पन्न हुने गरी चाहिँ म्याद थप भएको छ। तथापि अब यो अवधिभित्रमा पनि सम्पन्न हुनको लागि चाहिँ हामीलाई अलिकति कठिनाइ छ भनेर चाहिँ उसले 1-2 महिना अझ टाइम एक्सटेन्सन क्लेम गरिरहेको छ, दाबी गरेको अवस्था छ र अधिकतम समयमा यो अवधिभित्रमा यो सिटी हल चाहिँ निर्माण सम्पन्न भएर नगरपालिकालाई हस्तान्तरण हुन्छ। जस्तो तपाईँकै विभागकै अन्तर्गतका मन्त्रीज्यू चाहिँ सडकमा हिँडिरहनु भएको छ, काठमाडौँमा सडकमा हिँडेर अधिकरणका कुराहरू, मानदण्डका कुराहरू रोड चेक गरिरहनु भएको छ ठाउँ ठाउँमा। अनि तपाईँ त्यो जनताको कार्यालय हो, जनताको कार्यालय चाहिँ जनतासँग रिलेसन बनाएर काम
गर्ने र जनताको ठाउँमा काम भएको गुणस्तर छ कि छैन त्यो तपाईँहरूको दायित्व होइन? यसमा हामी नगरपालिकासँग त नियमित रूपमा समन्वय नगरिकन त हामी काम अगाडि बढाउनै सक्दैनौँ। तपाईँले सडक सीमाको कुरा गर्नुभयो, सडकको मापदण्डको कुरा गर्नुभयो। मापदण्डको मैले मापदण्ड होइन, मैले त क्वालिटीको कुरा गर्दैछु हाकिम साहब। स्थानीय सरकारको जनप्रतिनिधि होइन, मैले क्वालिटी क्वान्टिटीको कुरा गर्दैछु। क्वान्टिटीमा कुनै गुन्जाइस छैन। क्वान्टिटीमा गुन्जाइस छैन भने क्वालिटी छैन भने गर्ने हो हैन। क्वालिटी अब त्यो बाटो भत्केको देखिन्छ। अब त्यो कति ठाउँमा होला तपाईले मैले भने अघि पनि म उठाएको थिएँ लेन्थका कुराहरू, त्यसको साइजको कुराहरू, कति फिट हुने कति फिट एकपल्ट यहाँले देखाइदिनु पर्यो कुन चाहिँ बाटो भत्केको छ, एकचोटि औँल्याइदिनु पर्यो। हामीले विगतमा पनि संयुक्त रूपमा चाहिँ हामीले विगतमा पनि अनुगमन गरौँ हैन। अनि त्यसपछि विगतमा पनि हामीले देखाएकै हो। तपाईहरुले त्यसपछि त्यसलाई निर्माण गरेको सुधार गर्नु पर्यो रहेछ भने सुधार गरेको। तर चाहिँ अधिकांश ठाउँमा सबै ठाउँमा हामी नै पुग्छौं भन्ने पनि छैन हैन। हामी नै सबै ठाउँमा हेर्नुपर्ने त्यो तपाईको दायित्व हो। म आफै पनि अनुगमन गर्छु, म आफै पनि अनुगमन गर्छु। मेरो आफ्नो अफिसको सर्कल एउटा। तर हामीले एक ठाउँमा चाहिँ देख्यौं, हामीले एक दुई ठाउँमा भेटेपछि हामीले त्यसलाई समाचार प्रसारण गर्यौं, रिपोर्ट प्रसारण गरेपछि त्यहाँ सुधार गर्नु भएको अवस्था छ। तर अधिकांश ठाउँमा त्यस्तो प्रब्लम छ, सुधार हुन्छ। मेरो भनाइको मतलब के हो भने तपाईको चाहिँ निर्माण काम समाप्त भए लगत्तै तपाईको चाहिँ निर्माण व्यवसायीले मर्मत सम्भार गर्ने अवधि चाहिँ 1 वर्षको लागि प्राप्त गर्छ। किन मर्मत गर्नु पर्यो? राम्रो काम गरिदिनु पर्यो त। सानोतिनो त्रुटि त हुन्छ। तपाईको आफ्नै घरको संरचना पनि तपाईको चाहिँ नियमित रूपमा मर्मत सम्भार पटकै रूपमा मर्मत सम्भार भएन भने कुनै पनि संरचना हुँदैन। आज बनाउनु हो 6 महिनापछि हामी निर्माण गर्छौं, हामी निर्माण गर्दैछौं। आज सञ्चालन गर्ने अवधिमा 6 महिना भए छैन भत्किहाल्यो भने त्यो निर्माण मर्मत गर्ने कम्तीमा 2-3 वर्ष त बाटोको आयु हुन्छ। मर्मत सम्भारको अवधि 1 वर्ष भित्रमा सानोतिनो त्रुटिहरू भएको खण्डमा उसले सानोतिनो त्रुटिहरू सुधार गर्छ, प्याचवर्क सुधार गर्छ। त्यसपछि तपाईको चाहिँ 1 वर्षपछि जब डिएलपी पिरियड पछाडि लागू हुन्छ त्यो बाटोले कम्तीमा पनि अर्को तपाईको चाहिँ अर्को थर प्राकृतिक हिसाबले होस् चाहेको कुनै व्यक्ति विशेषले अर्को तपाईको चाहिँ गाडीको एक्सल लोड चाहिँ अत्याधिक रूपमा प्रयोग भयो, प्राकृतिक हिसाबले तपाईको चाहिँ कुनै ल्यान्ड सेटलमेन्ट मन्त्रालयले स्ट्यान्डर्ड मेन्टेन गरेको अवस्था छैन। त्यो अवस्थामा किनभने अहिले नेपालमा त खास गरी तराईको कुरा गर्ने हो भने बाटो भत्किने धेरै कारण हुन्छ। नेपालगञ्ज बाँके भनेको त तपाईको यो बोर्डर एरिया पर्यो, बाटो भत्किने धेरै कारण हुन्छन् हैन। लोडका गाडी त चल्ने नै भयो त, बाटोमा गाडी नै चल्यो भने कहाँ चढ्ने, गाउँघरमा त चढ्ने होइन। हामीले तोकिएको स्पेसिफिकेसनमा हामीले काम गरेका छौं। यो हामीले चाहिँ हाम्रो आफ्नो के चाहिँ कर्तव्य चाहिँ भुलेका छैनौं। हामीले जहाँसम्म लाग्छ त्यो हामीले भुलेका छैनौं। तर बाटो भत्किने कारण चाहिँ विभिन्न मल्टिफ्याक्टरल इफेक्ट हुन सक्छ। तपाईको चाहिँ मैले अघि नै पनि कुरा गरेँ, तपाईको स्थानीय त्यहाँको चाहिँ सडक छेउछाउको चाहिँ घरधनीहरूको चाहिँ तपाईको चाहिँ नागरिकको चेतनाको स्तर कति छ त्यसले पनि प्रभाव पार्छ। सडकको अतिक्रमण कसरी भइरहेको छ, बाटो बिगार्नको लागि त्यो दोषी हो कि होइन, निर्माण व्यवसाय के अरे निर्माण सामग्री त्यहाँ स्टे गरेर तपाईको चाहिँ अब चौपायाहरू त्यहीँ बाँधिदिएर अनि फुटपाथलाई चाहिँ ओगटिदिएर त्यो अतिक्रमण भएको छ कि छैन, बिग्रेको कति छ, त्यसमा पनि थोरै थिएन, म सबै चिज भन्दिनँ, थोरै त्यसको पनि एउटा सानो कारण चाहिँ हुनसक्छ। एउटा मानौ न जस्तो मैले तपाईँले जुन अघि भिडियो देखाएको थिएँ त्यो बाटोको त्यहाँ चाहिँ न कसैले निर्माण सामग्री राखेको अवस्था छ, न अतिक्रमण गरेको अवस्था छ, न तपाईँको केही पनि छैन। त्यो अवस्था हो तपाईँ भत्केको अवस्था छ। त्यो अवस्था हो भने निर्माण व्यवसायीले त्यसलाई सुधार गर्नु पर्दछ। यो चाहिँ हामी एकचोटि साइटमा चाहिँ निरीक्षण अनुगमन गर्दछौँ। तपाईँ बाँकेमा जस्तो बाटोमा अहिलेसम्म तपाईँहरू कतिवटा बाटो बनाउनु भयो, तपाईँको तथ्याङ्क कतिवटा छ? अब अहिले सङ्ख्यामा ठ्याक्कै यकिन गर्नु त अब मलाई जस्तो लाग्छ अब 30वटा भन्दा बढी सेक्सनमा चाहिँ काम भएको छ। 30वटा बाटोहरू बनाउनु, 30वटा सेक्सन जस्तै यो चोकदेखि यो चोकसम्म, यो चोकदेखि यो चोकसम्म। कति किलोमिटरसम्म तपाईँहरू अहिलेसम्म बनाउनु? लामो र सबभन्दा सानो सबभन्दा ठुलो कुन बनाउनु भएको अवस्था छ? सबभन्दा लामो सेक्सन चाहिँ म यहाँ आएको चाहिँ करिब 2 महिना हुन लाग्यो। मेरो स्थलगत निरीक्षणको अवधिमा चाहिँ मैले नोट डाउन गरेको करिब 3.5 किलोमिटर चाहिँ लामोमा छ त्यो सेक्सनको रोड। त्यो रोडको सेक्सन जस्तै उदाहरणको लागि मैले चाहिँ यहाँबाट यो सिटी हलबाट हामी त्यहाँ सिटी हल छैन, सिटी हलबाट हामी पूर्वतर्फ डुङ्गातिर जाने बाटोमा त्यो चाहिँ अलिकति लामो सेक्सनको पर्दछ, करिब 3-3.5 किलोमिटरको चाहिँ त्यो सबभन्दा ठुलो लामो चाहिँ सेक्सन भनेर चाहिँ मैले त्यो भिजिट गरेको छु। र सानोमा त हाम्रो चाहिँ 200 मिटरसम्म पनि के अरे हाम्रो निर्माण भएको छ, बस्ती घना बस्तीको भित्र। त्यही त तपाईँले यहाँ चाहिँ के छ भने जोखिम बस्तीहरूसम्म बाटो निर्माण डुडुमा गाउँपालिका वार्ड नम्बर 2, वार्ड नम्बर 3, 4, 5 र 6 को
जोखिम डुडुवा, नरेनापुर र के अरे राप्ती सोनारी तीनटामा चाहिँ नमुना एकीकृत बस्ती विकास कार्यक्रम भनेको सघन भने एकदमै तपाईँको चाहिँ नगरपालिकाको कोर जोन हुन्छ नि, जहाँ चाहिँ अत्याधिक रूपमा चाहिँ बस्ती घना हिसाबले बस्ती बसेको हुन्छ। त्योभन्दा बाहिरको अलिकति घना बस्तीले चाहिँ ओगट्न नभ्याएको र अलिक खुल्ला क्षेत्र भएको ग्रामीण परिवेश भएका के अरे त्यो क्षेत्रलाई चाहिँ समेट्ने गरेर नमुना एकीकृत विकास बस्ती विकास कार्यक्रम सञ्चालन भएको। त्यसमा 3वटा काम चाहिँ। तर यो योजनाहरू जुन तपाईँले, म फेरि त्यो दोहोऱ्याउन चाहे, योजनाहरू जुन तपाईँहरूले गर्नुभयो क्वालिटी क्वान्टिटी समय तिनटै पुगेको अवस्था छैन। हाम्रो विवेकले भ्याएसम्म हाम्रो टेक्निकली प्राविधिक दृष्टिकोणबाट चाहिँ तपाईँहरूको टेन्डर पर्ने ठेकेदारहरू पनि लापरवाह भए कि ठेकेदार चाहिँ क्वालिटी नगरेको काम भयो, यस्तो छ। तर उहाँले दिँदै गरेको अवस्था पनि छ, त्यही ठेकेदारलाई रिपिट गरेको मान्छे पनि छन् त्यहाँ। त्यो एउटा फ्याक्टर चाहिँ हुन सक्ने सम्भावना हुन्छ। यसको पछाडि चाहिँ हाम्रो अलिकति खरिद प्रक्रिया पनि, खरिदको विधि पनि अलिकति त्यसमा चाहिँ अलिकति प्रमुख कारक जस्तो लाग्छ। जस्तै उदाहरणको लागि अब हाम्रो अहिले हेरौँ यो सालमा हेर्दाखेरि चाहिँ तपाईँ सङ्ख्या कार्यक्रमको सङ्ख्या अधिकतम बढी छ। अब सानो बजेटको चाहिँ भोलम भएको चाहिँ कार्यक्रम चाहिँ हामीले चाहिँ कार्यान्वयनमा जानुपर्ने अवस्थामा अब त्यहाँ चाहिँ कुनै योग्य भएको, प्राविधिक दृष्टिकोणबाट योग्य भएको, आफ्नै म्यान पावर भएको, आफ्नै किसिमको प्राविधिक भएको, आफ्नै किसिमको स्रोतले चाहिँ पुँजी राम्रोसँग चाहिँ परिचालन गर्न सक्ने क्षमता भएका र अनुभवले पनि तिखारिएको ती सबै चिजको संयोजन भएको निर्माण व्यवसायहरू नपर्न पनि सक्छन्। र हाम्रो लो बिड सिस्टम छ, तपाईँको हाम्रो लागत इस्टिमेटभन्दा अत्याधिक रूपमा चाहिँ तल प्राइस कोड गरेर चाहिँ एकदम के अरे लो बिड गर्ने सिस्टम छ। त्यो बिड गर्ने सिस्टमको कारणले गर्दा पनि काम गर्ने क्रममा चाहिँ हामीले कतिपय निर्माण व्यवसायहरू के अरे तपाईँको सम्पर्कमा नआउने, काम भनेको समयमा नगरिदिने, तपाईँको लगानी गर्न नसकेर अनि त्यसपछि घाटा जाने डरले उहाँहरू लामो समयसम्म आफ्नो काम टार्दिने र हामीले उहाँलाई खोज्न सम्पर्क गर्दैमा हाम्रो लामो समय चाहिँ खेर जाने पनि परिपाटी पनि भएको छ। त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो गुणस्तरमा पनि तपाईँको चाहिँ उहाँहरूले चाहिँ निर्माण सामग्री र त्यो तोकिएको गुणस्तरहरू पनि उहाँहरूले चाहिँ अलिकति तलमाथि गर्न सक्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो निरन्तर रूपमा चाहिँ हामीले चाहिँ सुपरभाइजरहरूले चाहिँ अब के अरे 12 घण्टा पनि हामीले तैनात गरेर चाहिँ त्यो भनौँ न त्यो प्रोपोर्सनल रेसियो पनि हेर्न पर्ने त्यो खालको बाध्यता पनि हुन्छ। त्यो एउटा चाहिँ फ्याक्टर छँदैछ। त्यसको अलावा पनि तपाईँको चाहिँ गुणस्तरको विषयमा चाहिँ अब तपाईँको चाहिँ अब भनौँ न, मैले अघि पनि भने भत्कियो किन त भन्दाखेरि गुणस्तर नै तपाईँको चाहिँ नपुगेर भत्किएको भन्ने चाहिँ अर्थ नलाग्न पनि सक्छ। त्यहाँ गएर साइटको विशेष परिस्थिति अनुसारमा चाहिँ कहिले प्राकृतिक दृष्टिकोणबाट नै तपाईँको चाहिँ ठुलै भेल आएर पनि तपाईँको चाहिँ कुनै सेक्सन लडाइदिएको हुने अवस्था हुनसक्छ। अनि तपाईँको चाहिँ भनौँ न दलले तपाईँको चाहिँ कुनै ठाउँमा पन्डिङ भयो, डुबानको क्षेत्रमा कुनै एउटा चाहिँ तहको पार्ट चाहिँ तपाईँको चाहिँ लिएर तपाईँको चाहिँ सेटलमेन्ट भएर धसिएर पनि त्यो के अरे माथिको अलिकति सानोतिनो त्यो कारणहरू छ। तर राज्यको पैसा दोहन गर्नु भएन त? भएन, पटक्कै पनि भएन। जनताको पटक्कै दोहन गर्नु भएन। यो विषयमा चाहिँ हाम्रो पनि दुई मत छैन। यो विषयलाई हामीले पनि, किनभने त्यहाँ चाहिँ तपाईँलाई थाहा छ कि त्यो डुबान क्षेत्र हो या त्यसलाई चाहिँ अलिकति रिक्सी डाउन प्ले छ भने या त्यसको बाटोको स्टेप चाहिँ बराबर छैन, लेन्थ बराबर छैन, पानी हल्का लाग्यो भने त्यो बग्न सक्छ। त्यो अवस्थामा बाटो बनाउनु भन्दा पहिला त्यसलाई मेन्टेन गरेर बल्ल बाटो बनाउने हो त। कहिले त्यो अवस्था पनि जनताको पैसालाई खेर गर्ने, राज्यको पैसालाई त्यो पटक्कै पनि होइन। त्यो पटक्कै पनि होइन। हाम्रो त्यो भनाइ त्यो र बुझाइ त्यो पनि होइन, त्यो हाम्रो उद्देश्य त्यो पनि होइन। दोहन गर्नु हुँदैन, राज्यको स्रोत एक पैसा पनि दोहन गर्नु हुँदैन। त्यो विषयमा हामी एकदम किञ्चित पनि हामी त्यो चाहिँ तपाईँहरूको अनुगमन गर्ने, भुक्तानी गराउने, तपाईँको सिफारिस गर्ने काम हो। तर तपाईँहरूले त अनुगमन र सिफारिसका कुराहरूमा तपाईँले ठेकेदार कम्पनीहरूलाई कतै देखिएन त? त्यो त्रुटि उहाँको छ भने कहीँ बाहिर आएको अवस्था छ? त्रुटि कारवाही गरेको अवस्था छ कसैलाई? 5 वर्षभित्र तपाईँहरूले यत्रो काम गर्नुभएको छ बाँकीमा, अर्बौं रुपियाँ लगानी भएको छ बाँकी र बर्दियामा। त्यो पैसाको अहिले कुनै टेन्डरले कसैले मिस्टेक गर्यो भने तपाईँले कहीँ पाउनु पर्छ त्रुटि? मिस्टेक गरेको अवस्था यस्तो हुन्छ। तपाईँले अघि भन्नुभयो त त्रुटि हुनसक्छ, हुन्छ, तर त्यसलाई सुधार गर्न पनि हुन्छ भन्नुहुन्छ। तर त्यो त्रुटि भएको अवस्था कुन ठेकेदारले त्यस्तो त्रुटि गर्यो तपाईँले अहिलेसम्म त्यो उहाँलाई सचेत गराउनु भयो? त्रुटिको विषयसम्म तपाईँलाई मैले त्रुटिको विषय चाहिँ एकदम तपाईँको चाहिँ सामान्य त्रुटि छ, सतहमा देखेका सानातिनो त्रुटि छ भने प्याचवर्कले तपाईँको चाहिँ त्यो रिसर्फेसिङ गरेर पनि त्रुटिहरू सुधार गर्न सकिन्छ। ती विषयवस्तु भनेको संरचनामै तपाईँको चाहिँ गुणस्तरमा तपाईँको चाहिँ कमजोर भयो, तपाईँको चाहिँ परिमाणमै तपाईँको चाहिँ तलमाथि परेको अवस्था रहेछ भने त त्यो 5 वर्षमा मानव न 5 वर्षको तपाईँ कार्यालय प्रमुख त फेरिरहन्छ, त्यो एउटा प्रक्रिया हो होइन निजामतीभित्र। तर चाहिँ डाटा त हुन्छ, फाइल त हुन्छ, अफिसमा रेकर्ड त हुन्छ, तथ्याङ्क त हुन्छ,
भनेपछि अहिलेसम्म 5 वर्षमा अर्बौंको लगानी भयो, भयो। त्रुटि कतिवटा भयो, त्रुटि भएन कतिवटा, ल भन्नुहोस् त मलाई। त्यो विषयमा चाहिँ म भर्खरै आएकोबाट यहाँको म ठ्याक्कै तथ्याङ्क दिन सक्ने अवस्था चाहिँ छैन, त्रुटि कति भयो भएन भन्ने विषयमा चाहिँ। तर एउटा त्रुटि त हामीले देखायौँ तपाईँलाई, जस्तै त्यो एउटा काम अधुरो, यो र त्यो बहानामा चाहिँ एउटा एउटा अधुरो भनेको सिटी हल अहिले अधुरो छ अवस्था छ। हस्पिटलको भेरी हस्पिटल यही चालु आवामा सम्पन्न हुन्छ, भेरी पनि यही चालु आवामा सम्पन्न हुन्छ। भेरी हस्पिटलको कुरा गर्नुभयो, त्यहाँ चाहिँ काम भएर अस्पताल पनि यही चालु आवामा त्यो पनि अधुरै छ अहिले, सम्पन्न हुने अवस्थामा छ, त्यो सम्पन्न हुने। अब यो चैतमै हुन्छ कि आउने चैतमा हुन्छ भन्ने होइन, यो आवामा निर्धक्क निश्चिन्त हिसाबले यो दुईवटा संरचना चाहिँ एउटा भन्छ नि त सरकारको काममा घाम लाग्ने बेला हुन्छ, त्यो बेला बेला घाम लाग्ने समय हुँदो रहेछ कि त्यस्तो हुन्न। सिटी हल र भेरी अञ्चल अस्पताल यो आवामै सञ्चालनमा आउँछ, यो हाम्रो कमिटमेन्ट भयो। त्यो आधारमा चाहिँ हामीले चाहिँ कति अपडेटेड वर्क सिड्युल पनि हामीले निर्माण व्यवस्थाबाट मगाइसकेका छौँ। संशोधित कार्यतालिका र तपाईँको प्राविधिक के परिचालनको अवस्था, निर्माण सामग्री र जनशक्ति परिचालनको अवस्था कस्तो छ, हामीले नियमित रूपमा माइलस्टोन राखेर हामीले चाहिँ त्यो कन्ट्रोल गरिरहेका छौँ। र हामीले नियमित रूपमा चाहिँ एक हप्ता भित्रमा चाहिँ 2 पटक हामीले चाहिँ यो प्रगतिको बारेमा चाहिँ हामी आफै पनि पुगेर र निर्माण व्यवसायले प्रत्यक्ष जिम्मेवार निर्माण व्यवसाय प्रतिनिधि मात्र पनि होइन, जिम्मेवार निर्माण व्यवसायलाई हामीले मगाएर सम्पर्क गरेर चाहिँ उहाँहरूलाई डाकेर पहिला तपाईँहरूको सूचना पार्टी पनि राख्ने अवस्था थिएन होइन, जस्तो वडापत्रहरूका वडाहरूमा वडापत्रहरू हुन्छ, सूचना पार्टी गरेको अवस्था थिएन त्यहाँ। हामीले टेलिभिजनमा रिपोर्ट प्रसारण गरेपछि त्यो वडापत्रहरू देखिएको अवस्था छ अहिले। तर कतिपय योजनाहरूको यसको तालिका यो हो, यो योजना यति बेला सम्पन्न हुन्छ, तपाईँकै कार्यालयबाट भनाइअनुसार सबै योजनाको त सबै ठाउँ चाहिँ सूचना पार्टी राख्न सक्दैन, त्यसको बजेट हुँदैन। त बजेट हुँदैन भने त्यो टेन्डर ठेकेदारलाई भन्नु पर्यो, त एउटा फ्ल्याक्स टार्नलाई के को पैसा त्यहाँ स्थानीय जनतालाई नै भनिदिनुहोस्, त्यहाँ लगाइदिन्छ। स्थानीय जनप्रतिनिधि त्यो वडाको जुन वडामा काम भइरहेको छ, जुन पालिकामा काम भइरहेको छ, जुन नगरपालिकामा काम भइरहेछ, त्यो नगरपालिकालाई भनिदिनु यहाँ यस्तो काम भइरहेछ, तपाईँ हामीसँग पैसा छैन, तर जनतालाई सूचित गर्नुपर्ने अधिकार हाम्रो हो, हाम्रो चाहिँ त्यसको दायित्व हो भनेपछि हामीले त्यहाँ ल्याउनु पर्ने हो। त्यहाँ भनिदियो भने त्यो लगाउन सकिन्छ त सूचना पार्टी सकिन्छ। नयाँ योजनामा जनतालाई नै थाहा छैन त्यो कहिलेसम्म पुरा हुन्छ, कहिले बन्छ। नयाँ योजना हकमा हामीले भनेकै छौँ बाटो कति लेन्थको छ, बाटोमा कति त्यो तारपुल कति लगाउनु पर्ने छ, ग्रेभल कति गर्नुपर्ने हुन्छ, त्यसको प्रेसर कति हुनुपर्ने हुन्छ, त्यो सबै कुराको त्यो टेक्निकल मापदण्ड चाहिँ सामान्य नागरिकले नबुझ्ने भएको सबै कुरा त जनतालाई थाहा हुनुपर्ने लोकतन्त्रको अवस्था छ। हामी लोकतन्त्रमा सामान्य नागरिकले जान्ने अधिकार हो त। सामान्य नागरिकले टेक्निकल विषयवस्तु जानकारी नहुन सक्छ, त्यो चाहिँ सूचना माग गरेको आधारमा जति बेला नि हामी पारदर्शी सूचना माग गर्ने एउटा विषय हो। डकुमेन्ट नेपालमा के छ बाँकी सूचना पार्टी सुन्नु, हाम्रो नेपालमा पार्टी चाहिँ हामीले पछिल्लो समयमा उपलब्ध हाम्रो नेपालमा के छ भने सूचना भनेको पहुँचवालाले मात्र पाउने। हामीले सूचना पार्टी चाहिँ आम साथीहरूले धेरै ठाउँमा चाहिँ सूचना मागेको अधिकार चाहिँ खोसिएको अवस्था छ। पुनरावेदन मुद्दा लागेको छ, सूचना आयुक्तलाई कार्यालयमा निवेदन चढाइएको अवस्था छ। यही बाँकीमा यस्तो नगरपालिकादेखि लिएर सारा कार्यालयको अधिकांश कार्यालयहरूको चाहिँ त्यहाँ अवस्था छ। तपाईँसँग त्यो फेरि सूचना अरू कसरी माग्न हुन्छ, त्यही भएर तपाईँको दायित्व हुनुपर्छ कि हामीलाई लाग्छ र जनताको सुन्नु न, जनताको सरकारको विषय के हो, जनताले हामीलाई गुनासो गरेपछि त्यो त्यहाँ चाहिँ सूचना पार्टी भइदिएपछि हाम्रो बाटो कति लेन्थमा बन्दैछ, त्यसको ग्राभल कति हुनु तपाईँले अनुगमन गर्नु पर्दैन, त्यसपछि जनताले अनुगमन गरिरहन्छ डे टु डे 24 आवर्स। तपाईँ त वर्षमा एकचोटि अनुगमन गर्नुहुन्छ, 2 पटक 3 पटक 4 पटक, नयाँ 365 दिन त गर्नुहुँदैन। मेरो सानो कुरा नयाँ योजनाको हकमा हामीले सूचना पार्टी फ्लेक्स बोर्डमा ट्रान्सफर लगाएका छौँ निर्माण व्यवसायलाई। पुरानो योजनाको हकमा धेरै अब ठुलो योजनाहरू अब अहिले छैनन्, सम्पन्न भइसकेको अवस्था छ। तर मर्मत सम्भार अवधि लागू भएको छ। म यहाँबाट चाहिँ निवेदन गर्न चाहन्छु, अब बाटो भत्किएको छ, अब यो के कसो कारणले गर्दा भत्कियो एकचोटि अनुगमन हामी एकचोटि गरौँ र डिएलपी पिरियड सुरु भएको अवस्था छ, काहीँ त्यस्तो मर्मत सम्भार गर्नुपर्ने, त्रुटिहरू सुधार गर्नुपर्ने अवस्था छ भने यो डिएलपी पिरियडभित्रमा चाहिँ हामी तुरन्त निर्माण व्यवसायले चाहिँ परिचालन गर्न। तपाईँहरू बनाएको रोड आफै निरीक्षण गर्नुहोस्, तपाईँले रोड बनाएको जति बाटो बनाउनु छ त्यो गुणस्तर छ कि छैन भने तपाईँको पनि दायित्व। मन्त्रीजीले बाटोमा हिँड्दै हुनुहुन्छ मन्त्रालय छोडेर, तपाईँ पनि कार्यालय छोडेर सडकमा एउटा म के निवेदन गर्न चाहन्छु भने हामीले बनाएको बाटो त तोकिएको स्पेसिफिकेसन, मैले गुणस्तर भन्दा पनि तोकिएको स्पेसिफिकेसन बिओक्यूमा सम्झौता बमोजिम प्राविधिक हिसाबले तोकिएको एउटा स्ट्यान्डर्ड स्पेसिफिकेसनमा निर्माण भएको छ भन्ने कुरा सकाएर नै प्राविधिकहरूले चाहिँ तपाईँको चाहिँ यो बिल पास गरेको हुन्छन्, तपाईँको चाहिँ यो के अरे निर्माण अप्रुभल गरे हुन्छन् होइन। त्यस कारणले गर्दा यो जिम्मेवारीबाट मुक्त हुनुपर्छ, मुक्त हुने भन्ने कुरा होइन, दायित्व बराबर हुन्छ, प्राविधिकको दायित्व बराबर हुन्छ, तपाईँको चाहिँ निर्माण व्यवसायको पनि प्राविधिक दायित्व एउटा जोइन्ट लायबिलिटी हो होइन, तपाईँको संयुक्त एउटा चाहिँ दायित्व बन्दछ।
त्यो विषयबाट हामी के अरे पर सर्न खोजेको अवस्था त होइन। यो हामी चाहिँ जोइन्टली यसलाई मनन गरेको छौँ र बाँकी केही त्रुटि सुधार गर्ने अवस्था डेल्पी पिरियडभित्र रहेको छ भने ती बाटोहरूमा हामी चाहिँ सबै सेक्सनको प्रत्येक कुनाको भित्रमा हामी घुमेर कहाँ सुधार गर्नुपर्ने अवस्था छ नि त्यो सुधार ल हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ हामी सब। तपाईँले हाम्रो दर्शकलाई र उपभोक्ताहरूलाई तपाईँको कार्यालयको बाटोमा हिँड्ने सबै उपभोक्ता नै भयो नेपाली जनता, उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत? मेरो दुईवटा अनुभव चाहिँ सघन शहरी विकास कार्यक्रम जहाँ चाहिँ एकदम सिटीको कोर एरियामा जहाँ अत्याधिक रूपमा जनसङ्ख्या चाहिँ सघन हिसाबले चाहिँ जसको बसोबास भइरहेको छ त्यो भइसके पछाडि तपाईँको चाहिँ ओपन स्पेस कम हुन्छ। सार्वजनिक त्यो ल्यान्डहरू चाहिँ पब्लिक ल्यान्ड चाहिँ कम हुने स्पेस चाहिँ भनेको चाहिँ तपाईँको सघनता हासिल गरेको क्षेत्र भन्ने मेरो बुझाइमा छ, मेरो अनुभवमा। त्यसै कारणले गर्दा चाहिँ अब यो मापदण्डको कुरा गर्दाखेरि चाहिँ मेरो विशेष रूपमा चाहिँ अहिले हामीले चाहिँ भोगिरहेको अब मापदण्ड सहरी सडक मापदण्ड जुन छ, सहरी सडक मापदण्डले चाहिँ नि 6 मिटरको न्यूनतम चौडा भएको सडक हुनुपर्दछ भनेर चाहिँ नि भनेको छ न्यूनतम रूपमा, कमभन्दा कम। अब हामीले चाहिँ यहाँ गरेको चाहिँ कस्तो छ 6 मिटर न्यूनतम, 8 मिटर, 10 मिटर, 12 मिटर, 14 मिटरको चाहिँ 10 देखि 14 मिटरको सम्म अलिकति सङ्ख्यामा लम्बाइमा कम छ, 8 देखि 10 मिटरको अधिकतम छ र 6 देखि 8 मिटरको पनि अलिक कमै छ। धेरै साँग्रो भित्री बसोबास भएको बस्ती एरियामा चाहिँ त्यो त नयाँ बस्तीमा त्यो लागू गर्ने अवस्था हुन सक्छ मलाई लाग्छ। त्यो अवस्थामा अहिले यो विषयलाई लिएर मेरो अझ पनि एउटा अनुरोध छ। यो विषयमा धेरै कुरा गर्ने भने हामी चाहिँ विष्णु राजै जाला। मेरो एउटा सानो अनुरोध गर्नु छ। अब नागरिकहरूले चाहिँ एउटा यो सडक भनेको चाहिँ पब्लिक एसेट हो, सार्वजनिक सम्पत्ति हो। सडकको अतिक्रमण भनेको यो इन्क्रोचमेन्ट चाहिँ नहुनको लागि प्रत्येक नागरिकले चाहिँ अलिकति आफूले चाहिँ अलिकति त्यो खालको मेरो पनि यो सडक सम्हार गर्ने दायित्व हो। सडकलाई कसरी मेरो घर अगाडिको चाहिँ यो सार्वजनिक सम्पत्तिलाई मैले पनि सम्हार गर्न सक्छु भन्ने खालको यो चेतना अभिवृद्धि चाहिँ सबैको तौर तबकाबाट भयो भने अझ यसको चाहिँ यो सबै योजनाहरू अब यही वर्षमा चाहिँ कम्प्लिट हुन्छ तपाईँले भनेको छ। हाम्रो स्थानीय सरकार जनताले चाहिँ जान्न पाउनुपर्छ। यो आवामै सबै सम्पन्न हुने सघन शहरी विकास कार्यक्रमहरू सिटी हल 9 अवस्था पनि यही आवामा सम्पन्न हुनुपर्छ, 9 अवस्था क्षेत्रीय कार्यालय पनि, सिटी हल पनि यही आवामा सम्पन्न हुनुपर्छ, भेरी अञ्चल अस्पताल पनि यही आवामा सम्पन्न हुनुपर्छ र बाँकी 29 करोडको जुन 27वटा प्रोग्राम छ सघन शहरी विकास कार्यक्रम यही आवामा सम्पन्न भएर फाइल बन्द हुनुपर्छ। आउँदो नयाँ आर्थिक वर्षबाट अब बृहत्तर किसिमको योजनाहरू चाहिँ मजौलोदेखि ठुलो खालको योजनाहरू चाहिँ अझ पनि गुणस्तरमा पनि ध्यान दिनुपर्छ तपाईँहरूले। एकदम हामी त्यसमा हामी कटिबद्ध छौँ र आउँदो समयमा केही त्यस्तो हाम्रो तर्फबाट केही कमी कमजोरी भएको छ अवस्था छ भने आफ्नो हामीले अनुगमन गरेर र प्रत्यक्ष रूपमा अनुगमन गरेर पनि र नागरिकहरूबाट र यहाँको थ्रोबाट पनि त्यो कुरा जानकारी पाऊँ। हामी यसलाई चाहिँ सुधार गर्ने एकदम भरमग्दुर प्रयास गर्छौँ र हाम्रो तर्फबाट त्रुटिहरू हुन दिन्नौँ भन्ने हामी कटिबद्ध। हामी कार्यक्रमको अन्त्यतिर आयौँ। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद, मेरो पनि धन्यवाद। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो सङ्घीय आयोजना इकाइका प्रमुख विदुर खड्काजी। बाँकेको सहरी सङ्घीय योजना इकाइले बाँकेमा के गर्दैछ? 84 करोड 34 लाखको योजना छ बाँकेमा। लामो समयदेखि बाँकेमा अर्बौँको लगानी भएको अवस्था छ र सिटी हल अनि बाटाका गुणस्तरका कुराहरूलाई जोडेर उहाँलाई हामी कार्यक्रममा निम्त्याएको थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एसी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै